नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म भूपाल रुडेल। सरकार गठन भएको झन्डै एक महिना पछाडि पनि सरकारले लगभग लगभग अझै पूर्णता पाउन सकेको छैन, तर झन्डै झन्डै पूर्णता पाएको जस्तो देखिन्छ। अझै पनि सङ्घीय समाजवादी फोरम नेपाल सरकारमा सहभागी भएको छैन, यद्यपि उसका लागि भनेर दुईवटा मन्त्रालय राखिएको खबरहरू सार्वजनिक भएका छन्। यद्यपि सरकार विस्तार त भएको छ, यो सरकार पनि भूगोलको हिसाबले क्षेत्रीय लैङ्गिक हिसाबले त्यति सन्तुलित नभएको भनेर आलोचनाहरू पनि भइरहेका छन्। किन सरकारले लामो समय लिइरहँदा पनि यति धेरै सन्तुलन कायम गर्न सकिरहेको छैन, किन आलोचना खेपिरहेको छ? अनि न्यायालयमा पछिल्लो समय देखिएको विवादलाई अब कानुन मन्त्रीले कसरी सल्झाउनुहुन्छ, यो विषय कसरी सल्टिँदै जान्छ? आज हामी यी र यस्तै सन्दर्भमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङसँग छलफल गर्दैछौँ, जो हिजो भर्खरै शपथ लिएर पदभार ग्रहण गरिसक्नु भएको छ। स्वागत छ यसलाई, आराम हुनुहुन्छ? एकदम। सर्वप्रथम त बधाई पनि छ तपाईँलाई। धन्यवाद, धन्यवाद। के लाग्छ अब देश कतातिर जाँदैछ मन्त्रीज्यू? प्रष्ट छ नि, देश अब स्थायित्वतिर जाँदैछ, देश निर्माण समृद्धितिर जाँदैछ, यो बाहेक अर्को विकल्प छैन हामीसँग। तर हेर्नुहोस् त, कता कता यो बादल मडारिए जस्तो देशमा पनि के मडारिएको, कहिले मिलिहाल्लान् जस्ता देखिएका दलहरू फेरि नमिले जस्तो, अनि सरकार पनि पूर्णता पाइहाल्छ जस्तो लाग्ने, गठन भएको एक महिना पुग्दा पनि पूर्णता नपाएको, कता न्यायालय यति नै बेला चलेको, यो त्यति राम्रो सङ्केत हो र? न्यायालय चल्यो होइन, न्यायालयभित्रकै केही मान्छेहरू हुन्, त्यसले म न्यायालय त स्वतन्त्रपूर्वक स्वतन्त्र न्यायालय छँदैछ, यो मुलुकको एउटा स्वतन्त्र न्यायालय छ र न्यायालयले आफ्नो काम गर्छ, तर न्यायालयभित्र केही मान्छेहरू हुनसक्छन्। न्यायालय मात्र होइन, अरू सबै ठाउँमा छन् नि केही तत्त्वहरू जो इमान्दारीपूर्वक काम गर्दैनन्, त्यस्तो हुनसक्छ, सबै ठाउँमा छ। ती सबै चिजहरूलाई अन्त्य गर्ने कुरा हो, ती सबै चिजहरूलाई कमी गर्ने कुरा हो। त्यसो भएकाले न्यायालय भनेर अब न्यायालयभित्र भएका केही कमी कमजोरीको कारणले सिँगै न्यायालय हामीले चाहिँ त्यो रूपमा हेर्नु हुँदैन। सरकारभित्र पनि केही मान्छेहरू खराब हुनसक्छन्, प्रशासनभित्र हुनसक्छन्, सुरक्षा निकायभित्र हुनसक्छन्, ती केही मान्छेहरूले कुनै बेला अब खराब नियतले केही गतिविधि गर्यो भन्दैमा अनि त्यसँगै त्यो संस्थालाई हामीले चाहिँ संस्थाले त्यसरी। यो विषयलाई म छुट्टा छुट्टै रूपमा तपाईँसँगको यो करिब आधी घन्टाको बसाइमा म न्यायालयको विषय, कानुन निर्माणका विषय छुट्टा छुट्टै खण्डमा जान्छु। त्योभन्दा अगाडि तपाईँ लगभग डे वानमा हुनुहुन्छ नि त आज, होइन? हामीसँग यो संवाद गर्दै गर्दा लामो रेस तपाईँले पार गर्नु छ, डे वानमा रहिरहँदा के सोच्नु भएको छ? यो मन्त्रालयलाई कस्तो बनाउने, के गर्न बाँकी छ जस्तो लागेको? बाहिरबाट सोचेको मन्त्रालय भित्र पुग्दाखेरि अझै बुझ्न पनि समय लाग्ला, के सोचिराख्नु भएको छ, योजना त्यस्तो बुनिसक्नुभयो? मैले वास्तवमा यो मन्त्रालयको जिम्मेवारी पदभार ग्रहण गरिरहँदाखेरि यो मुलुक, जुनसुकै मुलुक, यो विश्वको जुनसुकै मुलुक कानुन बेगर चल्दैन। त्यसमा संविधान हुन्छ, त्यहाँ कानुन हुन्छ, र त्यो कानुनअनुसार सबै, तपाईँ मैले अघि सुरुमै दुईवटा शब्द प्रयोग गरेँ, समृद्धि र आर्थिक विकासको कुरा मैले गरेँ, त्यो गर्नको लागि पनि कानुन चाहियो। तपाईँ विकास निर्माणको कैयौँ ठुल्ठुला आयोजनाहरू तपाईँ सञ्चालन गर्नुहोला, त्यसको लागि पनि कानुन चाहियो। त्यसले कानुन बेगर त कुनै मुलुक चल्दैन, त्यसैले सबभन्दा पहिलो कुरा त कानुनै हो। र अहिले त हामीले जुन संविधान बनाइसकेपछि, जुन सङ्घीय चाहिँ गणतन्त्र नेपालको संविधान बनाइसकेपछि, त्यो संविधान अन्तर्गत चाहिँ रुल गर्नुपर्ने कैयौँ कानुनहरू भन्नाले अब मुख्य बयानहरू हामीले तयार गऱ्यौँ, तर त्यसको शाखा बयानहरू त अझै बाँकी छ। ती शाखा बयानहरू नबनाइकन तपाईँको चाहिँ हामीले चाहिँ त्यो तल तलको चाहिँ युनिटहरू हाम्रा चाहिँ होइन गाउँपालिका नगरपालिका प्रदेश सरकारहरू त्यसको मुभ रन गर्ने चाहिँ सबै हामी केन्द्र वास्तवमा केन्द्र एउटा चाहिँ केन्द्र मुटुको रूपमा लिँदाखेरि त्यसका शाखा हातखुट्टाहरू त अन्ततगत काम गर्ने त त्यही तल्लो निकायहरू हुन् नि, स्थानीय तहहरू हुन् नि, भन्छ उनीहरूलाई अधिकार सम्पन्न बनाएर अगाडि लिएर जानको लागि कानुनी रूपमा के गर्नुपर्ने हो, यी सबै कुराहरू छँदैछन्। त्यसमा यी सबै कुराहरू गर्नको लागि हामीले चाहिँ एकदमै स्टेपहरू अगाडि बढाउनु पर्नेछ। र सबभन्दा पहिला त कानुनमा देखिएका कतिपय कमी कमजोरीहरू मैले पनि अनुभव गरेको यो बिचमा, कानुनहरू अहिले कानुन बन्ने प्रक्रिया छ, त्यो प्रक्रिया कुनै मन्त्रालयलाई आवश्यक भयो, कसैलाई कानुन आवश्यक भयो, मलाई यस्तो कानुन बनाइदेऊ
ड्राफ्ट उसैले बनाएर पठाइदिने खालको चाहिँ चलन छ हाम्रो हाम्रो त्यो संस्कारमा कानुन बनाएको छ अनि मेरो लागि कानुन मैले बनाउनु पर्यो नि मेरो लागि कहाँनिर बस्ने भन्ने उपाय म आफैले सोचेर त्यो कानुनमा पठाइदिन्छु नि त ए अँ त्यसो भएको हुनाले अहिलेको चाहिँ प्रक्रिया त्यो प्रक्रियाको कारणले कानुनमा धेरै चाहिँ दुई अर्थ हुने खालका शब्दहरू प्रयोग भएको ड्राफ्ट गर्ने ठाउँबाटै सुधार ड्राफ्ट गर्नु एकदमै जरुरी छ किनभने कैयौँ शब्दहरू किनभने भोलि त्यही कानुनमा खेलेर चाहिँ कैयौँ व्यवसाय चल्नुपर्ने स्थिति ड्राफ्ट त त्यहाँ हुन्छ त्यसको फेरि शब्द सङ्गति मिलेको छैन भेट्ने त अन्तिम फाइनल कानुन मन्त्रालयमा आउँछ सबै मन्त्रालयको चाहिँ कानुनहरू ड्राफ्ट भइसके पछाडि त्यसको शब्द शब्दावली मिलेको छैन कानुनी भाषा प्रयोग भएको छ चाहिँ हेर्ने ठाउँ त त्यही हो आखिरमा त्यसो भएको हुनाले त्यो कस्तो स्थिति छ भने कानुनका चाहिँ कैयौँ शब्दहरू अहिले अदालतमा किन बहस भन्दा त्यहाँ चाहिँ यो शब्दको यो पो अर्थ लाग्छ त एउटा हाम्रो चाहिँ होइन एउटा कानुन व्यवसायी साथीले त्यसको व्याख्या गरिरहेको हुन्छ अर्को कानुन व्यवसायी साथीले त्यही शब्दलाई यो पो अर्थ लाग्छ भनेर चाहिँ त्यहाँ बहस गरिरहेको हुन्छ त्यही बहस गरेरै अनि जुधेरै वास्तवमा चाहिँ अनि अदालतमा चाहिँ मुद्दा पर्ने हो तर पहिल्यै न्यायाधीशले चाहिँ टक्कै यो खालको कुरामा यो खालको चाहिँ डिसिजन आउन सक्छ भन्ने खालको कुराको चाहिँ पहिल्यै एजम्सन वास्तवमा हामीले चाहिँ कानुनका चाहिँ कानुनबाट दिने दण्ड सजायहरू जस्तो कैयौँ वास्तवमा मुलुक बिगार्ने राष्ट्र समाजलाई बिगार्ने अब तत्त्वहरू भाइरसहरू जताततै छन् त्यसलाई दण्डित गर्ने ठाउँ भने त कहाँ हो भन्दा त्यही कानुन हो नि त्यही कानुन हो र त्यो कानुनलाई व्याख्या गर्दै अदालत हो र त्यही ठाउँमा चाहिँ कतिपय चिजहरू हामीले व्याख्या गर्ने सन्दर्भमा कतिपय चिजहरूलाई त्यो लुप होलहरू छोडिने खालको स्थिति दुई अर्थी लाग्ने खालको कुराहरू बाँकी रह्यो भने त्यसै कारणले योजना कानुन बनाउने ठाउँबाटै किन व्यक्तिलाई म दोष दिन चाहन्न अहिले व्यक्तिहरू जस्तो आज प्रधान न्यायाधीशको त्यत्रो ठुलो लफडा चल्यो तपाईँ के दोष दिने व्यक्तिलाई किन हाम्रो उनै तपाईँको चाहिँ त्यो कानुनका चाहिँ कैयौँ चाहिँ शब्दावली र हामीले त्यहाँ चाहिँ कानुन बनाउने प्रक्रियामै त्यो दोष छ हाम्रो सिस्टमभित्रै दोष छ भने म पनि भोलि त्यो खराब चाहिँ भावना लिएर अगाडि बढ्यो भने म पनि बस्ने ठाउँ हुँदो रहेछ नि त त्यसले त्यो बस्ने ठाउँहरू राख्नु भएन किनभने हामीले चाहिँ मान्छे सबभन्दा पहिलो कुरा त मान्छे इमान्दार भएर काम गर्नु पऱ्यो खराब भावना लिनु भएन तर खराब भावनै लिएका मान्छेले चाहिँ पनि जिम्मेवारी पाएको छ भने त्यो कानुनका चाहिँ कतिपय लुपहोलहरूले ऊ बस्ने ठाउँ बन्दित रहेछ त्यसो भएको कारणले आज व्याख्या भइरहेको छ नि त मुलुकले अरबौँ रुपियाँ यो मुलुकको अरबौँ रुपियाँ आज तपाईँको चाहिँ कानुनकै व्याख्याको आधारमा सर्वोच्चभित्रै व्याख्या गर्नु होला अब त्यहाँ व्याख्या गर्दाखेरि त्यो वास्तवमा कानुन सङ्गति पनि मिल्यो होला तर मैले जस्ट जनताले अदालतभित्र त केही बेरमा छिर्छु तपाईँलाई मैले सजिलो बनाएको चाहिँ रेस लामो छ तपाईँ 25 सालमा जन्मिनु भएको मान्छे 49 हुनुहुन्छ राजनीति तपाईँभन्दा 11 वर्ष मात्रै कान्छो छ 36 सालमा राजनीतिमा छिर्नुभयो होइन 11 वर्षदेखि राजनीति गर्नुभयो भनेपछि तपाईँभन्दा 11 वर्ष कान्छो राजनीति त्यसलाई डोर्याउँदै हिँड्नु भएको छ समाज बुझ्नु भएको छ समाजशास्त्रमै तपाईँले स्नातकोत्तर गर्नु भएको छ होइन मानवशास्त्र पनि बुझ्नु भएको छ कानुन आफै बुझ्नु भएको छ इतिहास पनि बुझ्नु भएको छ हँ देश त सबै बुझ्नु भएको छ मात्रै योजना भिजन सुरुमा अब देश कता जाँदैछ भन्दा प्रष्टै छ नि यो छ भन्नुभयो तपाईँको योग्यता तपाईँले बुझेको यो समाज मानव इतिहास कानुन यो सबैको सम्मिश्रणमा शेरबहादुर तामाङ देशले पाएको छ योजना के बन्दै हुनुहुन्छ के गर्ने योजना हो मात्रै सर र यो गर्दैछु भनेर 4-5 कुनै त्यस्तो बुदा मुख्य रूपमा भनिदिनु भने अनि सहज रूपमा तपाईँसँग छिर्न सहज होला मेरो सबभन्दा पहिलो त मैले अघि नै पनि भनिहालेँ यो संविधान निर्माण पछाडि अब बन्नुपर्ने संविधान अन्तर्गत मातहतका कैयौँ कानुनहरू लगभग अब तपाईँको चाहिँ 150 बढी नयाँ कानुन हामीले अहिले बनाउनु पर्छ यसको सुरुवात र यो सुरुवात मात्र होइन मैले त घोषणा गर्न चाहन्छु 6 महिनाभित्र अब संविधानले धेरै स्पेस दिएको छैन म तपाईँलाई एकदमै आम जनतालाई पनि भन्न चाहन्छु हामीलाई धेरै स्पेस छैन अब टाइम छैन त्यसो भएको हुनाले संविधान निर्माण पछाडि जुन संविधान मातहत बन्नुपर्ने कानुनहरूलाई हामीले अब एकदमै ट्र्याकमा हालिहाल्नुपर्छ र त्यो 6 महिनाभित्र हामीले क्लियर गर्न सक्यौँ भने अघि तपाईँले भन्नुभयो जस्तै अब स्थानीय तहहरू चल्नेछन् गाउँपालिका नगरपालिका चल्नेछन् प्रदेश सरकार चल्नेछन् केन्द्र सरकारका विभागहरू चल्नेछन् मन्त्रालयहरू चल्नेछन् र त्यो त्यसो गर्न सक्यौँ भने अनि त्यसपछि सबै चिजहरू चाहिँ अब रेलमा एउटा लिकमा सोच्नु भएको छ 6 महिनाभित्र कानुन दिन्छु भन्नुभयो त्यो सबै तपाईँको संसदले पारित गर्नु पर्यो तपाईँले त ड्राफ्टिङ गरेर पठाइदिने हो 138 कानुन संविधान जारी भए पछाडि बनाउनु पर्नेमा निर्वाचनसँग सम्बन्धित कानुनदेखि बाहेक अरू सबै बनाउन बाँकी छ नि 22 प्रादेशिक 6 स्थानीय हेर्नु त हार गुवा रुवावासी छ
प्रदेशमा स्थानीय तहमा काम गर्न पाएनौ नेताहरूले त भने संविधान जारी हुने बित्तिकै सिंह दरबारको अधिकार घर घरमा आयो भने हामी त कहाँ यहाँ संविधान ले घोषणा गरे बमोजिमका कानुन नपाएर रुवावासी छ एकदम म त अझ के भन्न चाहन्छु भने स्थानीय तहहरू परिचालन गर्ने सम्बन्धी प्रादेशिक सरकारहरूलाई चाहिँ व्यवस्थित गर्ने सम्बन्धी केही कानुनहरू बनाउनु छ भने त यो त नयाँ बजेट अब त नयाँ आर्थिक वर्ष सुरु हुन लागिसक्यो नयाँ बजेट आउनु अगाडि हामीले दिन सक्नुपर्छ त्यसले मात्रै अनि उनीहरूलाई चाहिँ त्यो बजेटलाई सञ्चालन कसरी गर्ने भन्ने कुराको चाहिँ एउटा चाहिँ स्पष्ट गाइडलाइन हुन्छ त्यस भएको हुनाले त्यही म फेरि दोहोऱ्याउन चाहन्छु हामीसँग समय धेर छैन त्यही तपाईँ अब 6 महिनाको टाइम फ्रेम राख्दै हुनुहुन्छ आफ्नो जिम्मा आफै लिन नसक्ने संसार छ अर्काको जिम्मा पनि लिएर तपाईँ आफैले दिने त होइन कानुन सबै म कति सक्छु मैले किनभने आफ्नो मन्त्रालय अन्तर्गत सबै अब एउटा टिम पनि बन्ला एउटा तपाईँको चाहिँ कानुन बेत्ता साथीहरूको चाहिँ कानुनसम्म विज्ञ मान्छेहरूलाई लिएर वास्तवमा त्यो सम्बन्धी धेरै कुराहरू अध्ययन पनि गर्नुपर्छ केही समय अध्ययनमा पनि लाग्ला किनभने म भर्खर हिजो साँझमा शपथ ग्रहण गरेर आज आएको छु मन्त्रालयमा हिजो जस्ट गएर एउटा हाजिर गरेको छु त्यसो भएको हुनाले त्यसको अध्ययन गर्दा केही समय लाग्ला तर कुन माध्यमद्वारा यी चिजहरूलाई अगाडि लिएर जान सकिन्छ र सबै चिजलाई सरकार सञ्चालन सम्बन्धी सरकार सञ्चालन गर्ने सरकारले तल जनतालाई डेलिभरी दिने एउटा चाहिँ सम्बन्धी चिजहरू चाहिँ कहीँ केही कानुनले अड्क्या छ भने ती चिजहरूलाई चाहिँ छिटो गर्ने कुरा अगाडि बढ्नेछ र त्यो त्यसो गर्न सक्यौँ भने मात्र जनताले एउटा अनुभूति गर्छ कि कानुन मैले दोस्रो कुरा भन्न चाहन्छु कि कानुन चाहिँ जनताको एउटा सहज पहुँच पाउनुपर्छ कि कानुन भन्नासाथ अदालत भन्नासाथ अदालतमा मुद्दा पऱ्यो भन्नासाथ जनता तर्सिने खालको स्थिति बन्नु हुँदैन जनता मैले त्यहाँ गएपछि न्याय पाउँछु भन्ने कुराको चाहिँ एउटा अनुभूति हुनुपर्छ तर आजसम्मको स्थितिमा जनता कतिपय मान्छेहरू मुद्दा पऱ्यो भने पछाडि ऊ अलिकति डराउने खालको मैले न्याय पाउँदिनँ भन्ने खालको एउटा भावना कसरी विकास भयो त त्यो लामो कोर्समा हामीले चाहिँ त्यस्तो खालको भावना विकास गरायौँ नि त्यसले यो कुरालाई अझै फर्काएर जनतालाई एउटा विश्वास कि वास्तवमा कहीँ केही भएन समाजमा मैले चाहिँ दुःख पायो समाजले मलाई हेप्यो भने मलाई गएर चाहिँ त्यो अदालतले न्याय दिन्छ भन्ने कुराको अनुभूति जनतालाई दिलाउन सक्यौँ भने अन्त यही सफलता हुनेछ ठिक छ मानुनज्यू अब तपाईँको योजना बताउनु भयो होइन 4-5 वर्षको लामो रेसको योजना अघि तपाईँ सुरुवातमा पनि भन्दै हुनुहुन्थ्यो तपाईँ आफै अधिवक्ता पनि कानुन बुझेर आउनुभएको व्यक्ति कानुन मन्त्रालयमा हुनुहुन्छ कानुन बनाउँदाखेरिका लुपहोललाई हटाउनका लागि तपाईँ त्यस्तो के संयन्त्र बनाउनुहुन्छ अब मैले खास गरी अब कानुन क्षेत्रकै साथीहरूलाई थाहा हुन्छ किनभने सर्पको खुट्टा सर्पले देख्छ त्यसो भएको हुनाले कानुन क्षेत्रकै साथीहरूलाई कानुन क्षेत्रकै विज्ञहरूलाई ती कुराहरू थाहा हुन्छन् र ती कुराहरूको बारेमा उहाँहरूसँगै परामर्श गर्ने हो र उहाँहरूलाई नै लिएर वास्तवमा ती कुराहरूलाई सबै कानुनहरूको अध्ययन गरिन्छ सबै मुलुकमा अहिले चलिरहेको सबै कानुनहरूको अध्ययन गरिन्छ ती सबै कानुनहरूमा कहाँनिर त्यस्ता लुपहोलहरू छन् ती सबै कुराहरू पत्ता लगाएर वास्तवमा एउटा कम्प्युटरमा एन्टिभाइरसले जसरी चाहिँ भाइरसको किल गर्छ त्यसै गरी प्रत्येक कानुनमा भएका ती सबै लुपहोलहरूलाई चाहिँ वास्तवमा रोक्न सक्ने र त्यो खालको चाहिँ संशोधन गरेर अगाडि जान सक्ने खालको विधिलाई म चाहिँ प्रयोग गर्छु ड्राफ्ट नै तपाईँको मन्त्रालयबाट हुन्छ अब धेरै कानुनहरू त्यहीँबाट ड्राफ्ट हुन्छ कतिपय मन्त्रालयसँग कन्सर्निङ ड्राफ्टहरू सम्बन्धित मन्त्रालयले होला तर म पार्लियामेन्टमा रहँदा अघिल्लो पटक पनि पार्लियामेन्टमा रहँदा जस्तो मेरो चाहिँ दृष्टिकोण अब भोलि हामी छलफल पनि गर्छौँ त्यो अनुसार बन्न सक्यो भने राम्रो होला पार्लियामेन्टमा कानुन बन्ने ठाउँ भन्छौँ तर पार्लियामेन्ट चाहिँ कस्तो छ हामीले पार्लियामेन्टलाई शक्तिशाली त्यो कानुनको हिसाबले शक्तिशाली बनाएकै छैनौँ कानुन त छाप लाउने मात्र पार्लियामेन्टले हुन्छ भन्नु भने टुङ्गे हुने ठाउँ किनभने एउटा मन्त्रालयले कुनै एउटा विभागले चाहिँ मलाई यो कानुन आवश्यक भयो भने चाहिँ उसैले ड्राफ्ट गरेर पठाइदिन्छ अनि त्यस पछाडि सरकारले प्रस्तुत गरेको विधेयकको रूपमा त जान्छ कि कोही कानुन मन्त्रालय मार्फत जान्छ कोही सम्बन्धित मन्त्रालय मार्फत जान्छ त्यो मन्त्रीज्यूले त्यहाँ पेस गर्छ पेस गर्नुभएपछि के हुन्छ त्यो भन्दा त्यहाँ छलफल हुन्छ छलफल हुँदाखेरि मान्यज्यूहरूले रोस्टममा उभिएर त्यसको बारेमा पक्ष विपक्षमा प्रस्ताव राख्नुहुन्छ बोल्नुहुन्छ त्यो धेरै संशोधनको गुन्जास हुँदैन किनभने सत्तापक्षको स्वतः बहुमत छ भन्ने अर्थ लाग्छ संसद र स्वतः बहुमत भएको हुनाले अनि सत्तापक्ष सत्ताले चाहिँ सरकारले प्रस्तुत गरेको कानुन हुन्छ हुन्न भनेर चाहिँ हुन्छ भनेर पास गरिदिनुपर्ने स्थिति छ र त्यसले के हुन्छ भन्दा मान्यज्यूहरूको चाहिँ एउटा कानुन बनाउने ठाउँमा त आउनु भएको छ तर कानुन बनाउने प्रोसेसमा उहाँहरूको चाहिँ सुझाव राख्ने ठाउँमा मात्रै हुनुहुन्छ त्यसो भएको कारणले मलाई त्यति बेला पनि मलाई फिल भयो किनभने अघिल्लो कार्यकालमा म त्यहाँ संसद भइरहँदाखेरि ठिक छ यो विषयमा शीर्षक दिएर यो विषयमा मलाई कानुन चाहियो ओके मन्त्रालयले पठाऊ त्यो कानुनको ड्राफ्ट त्यहाँ हुनु पऱ्यो नि
जसले कानुन बनाउने उसले हुनु पर्यो नि. अब यो विधिमा अब कति जान सकिएला, म फेरि पनि छलफल त चलाउँ. कानुन बनाउनमै सहभागिता संसदहरुको हुनु पर्यो अनि मात्रै तपाईँको तपाईँलाई चाहिने कानुन मैले बनाउनु पर्यो. भनेपछि यो पनि सुधार गर्छु भने तपाईँको म चाहिँ यो विषयमा छलफल चलाउँछु, किनभने अघिल्लो संसदमा भएको हुनाले मलाई कता कता यो वास्तवमा यो भनेपछि सांसदहरूको स्वामित्व अहिलेसम्म कानुनमा लिएको थिएनन्, उहाँहरूको चाहिँ जस सुझाव दिने ठाउँमा हुनुहुन्छ. किन मन्त्रालयले मन्त्रीज्यूले त्यहाँ कानुन पेस गर्नुहुन्छ, सांसदज्यूहरूले आफ्नो दृष्टिकोण राख्नु, यो पनि सुधार्नुपर्छ भन्ने तपाईँलाई लाग्छ. किनभने अब त सर्वप्रथम कानुन बनाउने थलो संसद हो, अनि त्यस पछाडि तपाईँको चाहिँ कार्यान्वयन गर्ने थलो सरकार हो, कार्यकारी हो, कार्यपालिका. अनि त्यसमा केही त्रुटि भयो भने व्याख्या गरिदिने अदालत हो, सजिलो छ नि. तर कानुन कसले बनाउँछौँ भन्दाखेरि कार्यकारीले बनाइरहेका हुन्छौँ. त्यसको कारणले चाहिँ अहिले केही समस्याहरू छन् भन्न मैले फेरि पनि भन्न चाहन्छु. तपाईँलाई चाहिने कानुन तपाईँले नै बनाउनु भयो भने तपाईँले आफू बच्ने ठाउँ राख्छ. तर भर्खरै माननीय ज्यू हामी विषयमा छिरिरहेका छौँ, कानुनको पाटो पहिले सकौँ. कानुनको व्याख्या गर्ने निकाय सर्वोच्च निकाय जसले संविधानको पनि व्याख्या गरिदिन्छ, ताण्डव नृत्यहरू देखिए, यो सुहाउँछ? अब एउटा सभ्य समाजमा मैले फेरि पनि तपाईँलाई भन्न चाहन्छु, न्यायालय नै हो, त्यो त्यसको हैसियतमा रहनुपर्छ. र न्यायालयमा केही विसङ्गतिहरू होलान्, त्यो सिङ्गो न्यायालयको विसङ्गति होइन, त्यो चाहिँ न्यायालयभित्र केही एउटा पक्षहरू होलान् जसले त्यहाँ न्यायालयलाई अलिकति चाहिँ विसङ्गतिपूर्ण स्थिति देखा परेको स्थिति हुनसक्छ. त्यसो भएको हुनाले त्यस्तो विसङ्गति हटाउन म फेरि पनि तपाईँलाई जोड दिन चाहन्छु, भन्न चाहन्छु कि कोही एउटा व्यक्तिलाई कारवाही गरेर, कोही एउटा व्यक्तिलाई चाहिँ होइन न्यायालयभित्रको कोही व्यक्तिलाई आरोप लगाएर त्यो समस्या समाधान हुने विषय होइन. त्यो विषय समस्या समाधान हुने विषय के हो भने वास्तवमा एउटा सिस्टमलाई हामीले स्वच्छ बनाउन सक्यौँ र त्यहाँ आउने व्यक्तिहरू पनि वास्तवमा मर्यादित ढङ्गले आउन सक्ने वातावरण तयार गर्न सक्यौँ र कोही मान्छेले कुनै ठाउँमा कुनै न्यायालयमा बसेर होस् अथवा सरकारमा बसेर होस् उसले कुनै बदमासी गर्छ भने त्यो बदमासीले काहीँ पनि छुट पाउँदैन है भन्ने कुराको चाहिँ तपाईँले चाहिँ वातावरण बनाएर त्यस्तो खालको स्थिति क्रिएट गर्न सक्यौँ भने त्यो सबै कुरा सच्चिन्छन्. तर केही दिन यताको न्यायालय हिजो र आज बाहेकको अगाडिका केही हप्ता हेर्ने भने त ओहो हो, न्यायालय पनि त्यस्तो हुन्छ र भन्ने ठाउँ भयो. मननज्यू, यो अब व्यवस्थित हुन्छ? जहाँ प्रधान न्यायाधीशका विरुद्ध कुनै एकजना न्यायाधीश कु गरे चाहिँ गरेर तपाईँको ठाउँ छैन अब तपाईँको सकियो अवधि भनेर हिँडिदिने, एकजना सचिवले फेरि चिठी लेख्ने, ओहो हो तिनै पदमुक्त भएका भनिएका प्रधान न्यायाधीशले राष्ट्रपतिलाई पनि शपथ गराउनु भयो भनेर हल्ला फैलिने, समाचार फैलिने, भोलिपल्ट फेरि तिनैले गरेर राष्ट्रपतिलाई राजीनामा बुझाउने, के यस्तो जात्रा देखियो? यो व्यवस्थित कसरी हुन्छ? ग्यारेन्टी गर्न सक्नुहुन्छ, एस्योर हुन्छ अब प्रधान न्यायाधीशहरू चलायमान हुँदैनन्, चलाइँदैन, न्यायालयलाई साँच्चै स्वच्छ स्वच्छन्द राखिन्छ भन्ने कुराको ग्यारेन्टी हुन्छ? वास्तवमा तपाईँले अलि उच्च हाइटबाट तपाईँले प्रश्न गरिराख्नु भएको छ कि वास्तवमा न्यायालय एउटा स्वतन्त्र न्यायपालिकाको पक्षमा हामी वर्तमान सरकार, वर्तमान संसद र वर्तमान सरकारको नेतृत्व गर्ने पार्टी यसको पक्षमा छ. स्वतन्त्र न्यायालय, स्वतन्त्र न्यायालयभित्र स्वतन्त्रपूर्वक गतिविधि हुनुपर्छ र स्वतन्त्रपूर्वक हुने गतिविधिहरू मर्यादित हुनुपर्छ, जनपक्ष हुनुपर्छ, जनताको पक्षमा हुनुपर्छ र जनताले सहज ढङ्गले न्याय पाउने किसिमको हुनुपर्दछ. कोही व्यक्तिहरूको कारणले न्यायालय बदनाम हुन्छ भने त्यसका पनि कुनै विधि त निस्किन्छ नि, त्यसलाई निरूपण गर्ने विधि त निस्किन्छ. त्यसो भएको कारणले जहाँसम्म तपाईँको चाहिँ त्यहाँ देखिएका छन् जस्तो सचिवको पत्रको कुरा धेरै चर्चाको विषय रह्यो हो, हाम्रो कन्सर्नको विषय के मात्र हो भने उहाँको उमेरको विवाद हो भने त्यसभन्दा अगाडि किन हेरिएन, एउटा कन्सर्नको विषय चाहिँ हो, किन हेरिएन त्यो दिन मात्रै किन खोलेर हेरियो, अथवा उहाँले लुकाकै हो, आफ्नो जन्ममिति उहाँले प्रधान न्यायाधीशले लुकाकै हो त, लुकाकै हो भने उहाँलाई अर्को अब त अदालतमा उहाँको प्रधान न्यायाधीश खुसी अर्को केस अब त चल्नुपर्छ, फौजदारी केस चल्नुपर्ने स्थिति बन्छ. लुकाकै उहाँले लुकाकै हो भने प्रधान न्यायाधीशको कुर्सीमा बसेर आफ्नो चाहिँ विवरण लुकाकै हो भने, तर नलुकाएको हो भने त्यो अदालत के हेरेर बसेको अर्थात् त्यो न्याय परिषद के हेरेर बसेको थियो कि उनलाई त्यति बेलैको मितिमा जुन दिन उहाँको मिति सकेको भन्ने थियो त्यो यति पछाडि आएर चाहिँ भनिएको छ, त्यति बेलामै किन दिइएन?
ले यी कयौं कुराहरु हो तपाईले अघि भनेको थियो विसंगतिपूर्ण छ संयन्त्रले कसरी काम गरेको छ भन्ने नाङ्गो त्यसैले त प्रधानमन्त्री ज्यूले वास्तवमा राख्नु भो कि यो के भइरहेको छ अदालतमा विवाद तपाई डाक्टरी क्षेत्रमा विवाद यो कता विवाद यो मुलुक वास्तवमा यो मुलुकबाट हामीले चाहिँ अगाडि बढाउनु छ भनेर उहाँले संकेत पनि गरिराख्नु भएको छ त्यसैले हो यी तमाम कुराहरूलाई व्यवस्थित गर्नु जरुरी छ र असङ्गतिपूर्ण कुराहरूलाई संगतिमा ल्याउनु छ र यो कानुन मन्त्रालय चाहिँ वास्तवमा फेसिलिटेट गरिदिने हो अदालतलाई अदालतको आदेशहरूमा अदालतका कुराहरूमा कानुन मन्त्रालयले सिधै हस्तक्षेप त गर्दैन किनभने तपाईँले अहिले जुन संकेत गरिराख्नु भएको छ नि यति बेला सचिवले किन हेर्नुभयो विगत के गर्नुभयो लुकाकै हो भने त यति बेला फेरि फौजदारी पनि चल्नु पर्यो यो अनुसन्धानको विषय हो अनुसन्धान हुन्छ अब यो चाहिँ सर्वोच्च अदालतकै ज्युडिसियरीभित्रको कुरा हो त्यसो भएको न्याय परिषद सर्वोच्च अदालत त्यसँग न्याय परिषदका त एउटा व्यक्ति तपाईँ पनि हो नि अब कानुन मन्त्रालय पनि जोडिन्छ हामी त्यो विषयमा फेरि पनि छलफल गरौँला त्यसको चाहिँ अब टाइम बाँकी छ किनभने म त भर्खर आइरहेको छु यसको के भएको हो त कमसेकम त्यो त मेरो पनि कन्सर्नको विषय होला किनभने सरकारको कन्सर्नको विषय हुनै पर्यो नि त्यसो भएको हुनाले त्यसको बारेमा त हामी अध्ययनै गर्छौँ हेर्छौँ त्यसैले अब चाहिँ के हो भने कमसेकम यो केसले एउटा स्थिति चाहिँ के बन्यो भने मान्छे अब छलेर चाहिँ छलिँदैन है तर भन्ने ठाउँमा त अर्को कुरा त यो पनि थिति बसो सम्माननीय पदलाई कर्मचारी तन्त्रले तपाईँ आफै अधिवक्ता यसमा त म के भन्न चाहन्छु भने होइन यो कर्मचारी तन्त्रले होइन कर्मचारीले सम्माननीय पदलाई तपाईँको होइन होइन तपाईँको चाहिँ एउटा वडा अध्यक्षले एउटा वडाको कर्मचारीले यदि तपाईँलाई कुनै एउटा निर्णय गरेर दिन्छ भने त्यो सरकारको निर्णय हो ए त्यो यो एउटा न्याय परिषदको कर्मचारीले सही गरे मात्र होइन नि त यो विषय यो त न्याय परिषदको चाहिँ कन्सर्नको विषय हो नि न्याय परिषदको निर्णय होला नि ठिक छ अब गर्ने बेलामा पो सचिवले गर्नु पऱ्यो होला होइन त्यसो भएको हुनाले यो त त्यो त्यो भएको हुनाले मैले मेरो कन्सर्नको विषय एउटा मात्रै के हो भने यो विषयलाई किन त्यति बेला हेर्न सकेन त किन उहाँहरू पनि अब तपाईँ आफै शान्त हुन सक्नु भएको छ नि यो जिज्ञासाबाट एकदम किनभने यो वास्तवमा यो यस्तो नहुनु पर्थ्यो यस्तो नहुनु पर्थ्यो न्यायालय वास्तवमा यस्तो खालको कजाङगुजुङको बिचमा कसको के पुग्या कसको के नपुग्या वास्तवमा न्यायाधीशहरू चाहिँ बेन्चमा नबसिरहेको स्थिति नबस्ने खालको यो थिति नबसेकै हो अब यस्तो हुँदैन तपाईँ ग्यारेन्टी गर्न चाहन्छु अब यस्तो किनभने मैले फेरि पनि जोड दिन चाहन्छु सरकारले न्यायालयलाई के पुर्याइदिनु पर्ने हो त्यो नहुनको लागि के फेसिलिटेट गर्नुपर्ने हो गर्न तयार छ ठिक छ अब मसँग समय पनि कम हुँदै गरेकोले मन्त्रीज्यू छुट्याउन पनि चाहन्छु सुरुमा उठान गरेको विषयतर्फ लाग्छु सरकार गठन भयो प्रधानमन्त्रीले शपथ लिनुभयो फागुन तिनमा चैत तिनमा तपाईँहरूले फेरि मन्त्री परिषद विस्तार भयो दुईमा होइन एक महिना लाग्यो र पनि मन्त्री परिषदले पूर्णता पाएन एक घटाको मन्त्रालय पनि फेरि बढाउनु पर्ने यो कहाँ के नमिले जस्तो किन यस्तो भयो मन्त्री परिषद कता कता गुन्जाने कतै यसलाई पनि असफल बनाउने खेलपो सुरु भइसक्यो मान्छेमा त त्यो पनि एउटा त जिज्ञासा उठ्नु त स्वाभाविक हो नि त्यस्तो केही भएको छैन वास्तवमा यो पूर्णताको कुरामा चाहिँ म तपाईँलाई जोड दिएर भन्न चाहन्छु कति सङ्ख्या भयो भने पूर्णता हुन्छ बढीमा 25 भन्ने हो नि संविधानले त्यसो भने 25 बनाउनु पर्छ नबनाउँदा पनि हुन्छ नबनाउँदा पनि हुन्छ नि पाँचैजना मात्र मन्त्री राखेर के चलाउन सक्दैन यो मुलुक चलाउन सकिन्छ नि सकिन्छ तर कति मान्छे हुँदा पूर्णता हुने भन्ने कुराको कुनै लिमिटेसन छैन संविधानले 25 भनेको छ त्यो 25 भए मात्र पूर्णता भन्ने कुरा हुन सक्दैन त्यसैले प्रधानमन्त्री नियुक्त भएपछि सरकारको सुरुवात हो त्यसैले त्यो आफैमा उहाँले केही विभागहरूमा मन्त्रालय तोक्दै जाने कुरा हो आफूलाई काम गर्ने सहज हुने र त्यो काम गर्नको लागि र आफूले चाहिँ जुन कार्यकारी हैसियत प्रयोग गर्नको लागि सम्बन्धित विभागहरूमा केही सांसदज्यूहरूलाई जिम्मेवारी थप दिने कुरा नै हो त्यसले त्यस्तो कुरामा केही अरू थप जिम्मेवारीहरू दिँदै जाने कुरालाई अन्यथा लिनु हुँदैन र त्यो तपाईँको चाहिँ अहिले पूर्णता नै हो मैले त के देख्छु भने सरकार जुन दिन गठन हुन्छ प्रधानमन्त्री जुन दिन नियुक्ति हुन्छ त्यो पूर्णता भनेको अब थपिँदैन नि उपेन्द्र यादवजीको पार्टीकोबाट थपिने त्यो थपिने कुरा छ यसमा ढाँट्नु लुकाउनु पर्ने केही छैन होइन यो अहिलेको सरकार अपूर्ण भन्न मिलेन नि अपूर्ण भन्न मिलेन केही विभागहरू
मन्त्रालयहरुमा त मन्त्री पुगेका छैन नि त विभागहरु हेरफेर हुन सक्छ केही नयाँ सांसद जुलाई अब उपेन्द्र यादवको अथवा अरुले तर्क वितर्क नगरो समय कम भएकोले तर सन्तुलनकै पाटो पनि भूगोलको सन्तुलन दलितको सन्तुलन महिलाको सन्तुलन ह किन यस्तो गरेको यो सरकारमा त मान्छेको धेरै आशा थियो यसमा त कता मानिसहरु निराश भए जस्तो त्यो त भएको हो नि सत्य यसमा चाहिँ के देख्छु भने म यो सम्बन्धित भूगोलले हाम्रो भूगोलको परेन भन्ने स्वाभाविक छ सम्बन्धित लैङ्गिक हिसाबले अलिकति सन्तुलन मिलेन भन्ने कुरा पनि स्वाभाविक छ तर डेलिभरी के दिन्छ भन्ने कुरा प्रमुख कुरा हो र अहिले यो वर्तमान सरकारले डेलिभरी दिन सक्यो सन्तुलन नमिलेको कुरा पनि जोडले आउला उठला तर तपाईँको चाहिँ यसले सही ढङ्गले जनतालाई डेलिभरी दिन सक्यो र सही ढङ्गले सरकार सञ्चालन गर्यो यो समृद्धिको यात्रामा यो सरकार अगाडि बढ्न थाल्यो भने सही मान्छेहरू नै छनौट गरेको रहेछ भन्ने कुराको वास्तवमा अनुभूति दिन सक्छ त्यो त परिणामबाट हुने परिणामबाट हुन त तपाईँको तहबाट यो जवाफ नआउला तथापि तपाईँको यसमा धारणा मात्रै बुझ्न खोजिएको गुल्मीबाट दुईजना मन्त्री पर्नुपर्ने कास्कीबाट दुईजना धनुषाबाट अब दुई पार्टीको कुरा जोड्ने भने त्यहाँ पनि दुई पर्नुपर्ने सात नम्बरबाट एक पनि नपर्ने किन यस्तो आयो त मन्त्रीज्यू यस्तो किनभने प्रधानमन्त्री त्यहाँ योग्य क्षमतावान थिएनन् भन्ने हो छन् म त के देख्छु भने नेकपा एमालेभित्र त 150 जनाभन्दा बढी मान्यजीहरू हुनुहुन्छ उहाँहरू सबै योग्य छन् सबै क्षमताशाली छन् तर यद्यपि प्रधानमन्त्रीज्यूले वास्तवमा त्यसमध्येका पनि काम गर्न सक्छ है यिनीहरूले अलिकति चाहिँ डेलिभरी दिनको लागि चाहिँ अलिकति क्षमता राख्छ है भन्ने उहाँको विश्वास हुनसक्छ त्यही विश्वासको आधारमा कतिपय व्यक्तित्वहरूलाई अलि बढी जिम्मेवारी दिउँ भन्ने खालको सोचाइ भएको भएर होला त्यसमाले यसलाई मैले फेरि पनि जोड दिन चाहन्छु यो सरकारले भोलि काम गरेर देखाउँदा डेलिभरी दिँदाखेरि जनतालाई चाहिँ एउटा आश्वस्त पार्न सक्दाखेरि यो सबै कुराहरू आज जुन अलि मिलेन कि सन्तुलन मिलेन कि भन्ने कुराहरू पनि अन्त्य हुन्छ र मलाई लाग्छ फेरि सन्तुलन मिल्ने कुरा फेरि अर्को पटक होला के होला अथवा सधैँभरि यो सरकार म त अझ के जोड दिन चाहन्छु भने प्रधानमन्त्री अस्थायी मन्त्रीहरू स्थायी खालको जुन पहिला प्रवृत्ति थियो यो प्रवृत्तिमा आज ब्रेक लागेको छ त्यसो हुँदाखेरि प्रधानमन्त्री स्थायी हुन सक्यो र स्थायी प्रधानमन्त्रीले नेतृत्व गर्दाखेरि पात्रहरू त प्रधानमन्त्रीज्यूले अब काम लगाउने कुरा हो त्यसैले प्रधानमन्त्रीज्यूले प्रधानमन्त्री सफल हुँदा मुलुक सफल हुने हो त्यसो भएको हुनाले उहाँले फर्स्ट म्यानको हिसाबले जुन ढङ्गले सोचिरहनु भएको छ त्यही वास्तवमा यी पात्रहरूले मुलुकलाई अगाडि बढाउने कुरामा चाहिँ टेवा पुर्याउन सक्छ भन्ने विश्वासकै आधारमा त्यस्तो भएको छ त्यसैले यो कुरालाई धेरै अन्यथा भन्दा पनि परिणाम तपाईँलाई अन्तिम प्रश्न राखेर कार्यक्रमबाट बिदानी लिन्छु यो बताइदिनुहोस् यति बेलासम्म त सरकार यद्यपि तपाईँले अपूर्ण होइन पूर्ण भनेर भनिराख्नु भएको छ तथापि यतिन्जेलसम्म सरकार गठन सरकार विस्तार कता यी पदाधिकारीहरू संसदको व्यवस्थापन यी गर्दा गर्दै सरकारको पनि ध्यान पुगेको रहेनछ भन्ने नै मान्ने हो भने पनि अब जनताले अनुभूति गर्ने गरी देखिने गरी काम सुरु भयो है प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले काम सुरु भएको आभास भयो भन्ने गरेको काम कहिलेबाट सुरु हुन्छ त्यो अब यसको निश्चित यही काम गऱ्यो भने मात्रै काम सुरु भयो यो गरेन भने सुरु भएन भन्ने खालको कुनै डेडलाइन हुन्न तर पनि मलाई के विश्वास छ भने अब छिटै प्रधानमन्त्रीज्यूले केही न केही वास्तवमा सरकारको तर्फबाट गरिने प्राथमिकताका क्षेत्रहरूलाई हुन त उहाँले पटक पटक पार्लियामेन्टमा बोलिसक्नु भएको छ तर पनि अब जनताको नाममा देशको नाममा एउटा चाहिँ प्राथमिकता क्षेत्रहरू निर्धारण गर्ने र अब नयाँ बजेटको चाहिँ एउटा परिकल्पना अब सुरु भइसकेको छ त्यो बिचमा सरकारको नीति तथा कार्यक्रम मार्फत हामीले चाहिँ ती कुराहरूले किनभने अहिले त हामी अघिल्लो सरकारको बजेट चाहिँ कार्यान्वयनको तहमा छौँ त्यसले त्यो बजेटमा हामीले कुनै फेरबदल गर्न सक्दैनौँ त्यसैले अहिले भर्खर तपाईँले कुनै एउटा कार्यक्रम ट्याक्क घोषणा गरेर त्यहाँ चाहिँ ल यो बजेट भनेर घोषणा दिन पनि सक्दैनौँ त्यो दिएको बजेट कार्यान्वयन पनि हुँदैन टाइम छैन हामीसँग त्यसले अघिल्लो बजेट सञ्चालन भइरहेको होला अब नयाँ आर्थिक वर्षको नयाँ बजेट र त्यो नयाँ बजेट बजेटको लागि नीति तथा कार्यक्रम जुन सरकारले लिएर आउँछ त्यस मार्फत वास्तवमा जनताले अनुभूत हुने खालका कार्यक्रमहरूको घोषणा पनि हुनेछ र ती कार्यक्रमहरू लागू गरेर वास्तवमा जनताले यो सरकारले वाम गठबन्धनको सरकारले यो मुलुकलाई वास्तवमा नेपाल सरकार अहिले अनुभूति भयो भन्ने खालको कुरा चाहिँ जेठ 15 कम्तीमा हामी होइन त्योभन्दा अगाडि पनि केही कुराहरू त वास्तवमा हामीले नीतिगत सुधारको कुराहरू त हुन्छन् जुन खर्च लाग्दैन
कतिपय खर्च नलाग्ने विषयहरू हुन्छन् नि तपाईको चाहिँ कतिपय नीतिमा चाहिँ परिवर्तन गर्दिदाखेरि जनतालाई अनुभूति हुने खालका कुराहरू त प्रत्येक मन्त्रालयले प्रत्येक मन्त्रीज्यूहरूले सरकारको चाहिँ अन्द बिहाफ अफ नेपाल सरकार वास्तवमा हामीले त्यो कुरा त गर्नु नै छ नि त्यसो भएकोले ती कुराहरू त हामी त्योभन्दा अगाडि नै गर्छौँ तर बजेटरी हिसाबले र कार्यान्वयनमा तल विकास निर्माणको हिसाबले समृद्धिको हिसाबले अरू काम गर्ने कुरामा चाहिँ नयाँ बजेटबाटै सुरु हुन्छ हस् समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद तपाईँलाई पनि धेरै धन्यवाद र दर्शकवृन्द कार्यक्रमको निर्धारित समय सकिएको छ आज हामीले कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङसँग समसामयिक राजनीतिका विषयमा छलफल गऱ्यौँ अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ हामीलाई आजलाई बिदा दिनुहोस् नमस्ते